ओके, मिलन जी थोरै मलाई क्लाइन्ट सर्भरको बारेमा तपाईँ केही बताइदिनुहुन्छ कि? क्लाइन्ट सर्भरमा चाहिँ अब क्लाइन्टले सर्भरलाई रिक्वेस्ट गर्छ, सर्भरले चाहिँ अब क्लाइन्टले गरेको क्वेरीको चाहिँ एन्सर दिन्छ, आफूसँग भएको कुरा चाहिँ अब क्लाइन्टलाई दिन्छ, त्यही हो। यही सिनेरियोमा काम गर्छ। एक्ज्याक्टली, सजिलो एन्सर एक लाइनमा भनिदिनु भयो। क्लाइन्ट र सर्भर भनेको तपाईँको के छ त भन्दाखेरि हामीले रियल सिनारियोमा हेर्दाखेरि पनि जति पनि हाम्रो कस्टमर छ त्यो कस्टमर भनेको के हो, हाम्रो क्लाइन्ट भन्छ नि हामीले, होइन? हाम्रो क्लाइन्ट भन्छ, होइन? उसले के गर्छ त भन्दाखेरि सर्भिस पाइरहेको हुन्छ। कस्तो सर्भिस? उसले रिक्वेस्ट गरेको सर्भिसहरू, त्यसैले त्यसलाई क्लाइन्ट भन्छ, होइन? तपाईँ एउटा रेस्टुरेन्टमा जानुभयो भनेदेखि जुन वेटर हुन्छ, वेटरलाई बेसिकली अर्को ल्याङ्ग्वेजमा के पनि भन्छ, सर्भर पनि भन्छ, होइन? उसले के गर्छ त भन्दाखेरि रेस्टुरेन्टमा त्यो वेटरको काम भनेको जुन क्लाइन्ट, जुन गेस्ट छ जसलाई हामीले क्लाइन्ट भन्छौँ, होइन? क्लाइन्टको सर्भिसको आधारमा सर्भिस प्रोभाइड गर्छ। उसले आफ्नो तरिकाको सर्भिस केही पनि प्रोभाइड गर्दैन। भन्नुको मतलब के त भन्दाखेरि क्लाइन्ट र सर्भरको रिलेसन भनेको एउटा गेस्ट र जुन चाहिँ रेस्टुरेन्टमा आएको गेस्ट र जुन एउटा वेटर छ त्यो वेटर र गेस्ट बिचको रिलेसन हो, होइन? तपाईँको के छ त भन्दाखेरि क्लाइन्टले कुनै पनि चिज रिक्वेस्ट गर्छ, होइन? क्लाइन्टको काम रिक्वेस्ट गर्ने हो, होइन? जुन गेस्टले रेस्टुरेन्टमा गर्यो रिक्वेस्ट, होइन? मेनु हेरेर मलाई यो मेनुको यो ले अथवा यो गर त्यो गर, होइन? र जो वेटर छ जसलाई अर्को ल्याङ्ग्वेजमा सर्भर पनि भनिन्छ, होइन? रियल लाइफमा सर्भर पनि भनियो के हुन्छ अनि त्यो सर्भरको काम भनेको चाहिँ के हो त भन्दाखेरि वन सेकेन्ड, ओके, तपाईँको चाहिँ रियल लाइफमा पनि तपाईँको काम वेटर भनेको सर्भरै भनेर भनिन्छ। अनि सर्भर र तपाईँको चाहिँ वेटर र चाहिँ गेस्ट बिचको जुन रिलेसन छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि क्लाइन्ट र सर्भर हो। अघि मैले भने जस्तै क्लाइन्टको काम कुनै पनि चिज रिक्वेस्ट गर्ने, सर्भरको काम तपाईँको के छ त भन्दाखेरि त्यो गरेको रिक्वेस्टलाई चाहिँ रिटर्न गर्ने, उसले प्रोभाइड गर्ने काम गरिरहेको हुन्छ। भन्नुको मतलब हाम्रो कतिपयहरूमा कन्फ्युजन के छ भन्दाखेरि जो चाहिँ आइटी चाहिँ गरिरहेको छ त्यसलाई पनि कन्फ्युजन के छ भन्दाखेरि सर्भर भनेको विन्डोज सर्भरै हुनुपर्ने या लिनक्स सर्भरै हुनुपर्ने, होइन? र क्लाइन्ट भनेको चाहिँ विन्डोज 10 विन्डोज 7 यस्तो डेस्कटप हुनुपर्ने भन्ने कन्सेप्ट छ, होइन? त्यो कन्सेप्ट भनेको तपाईँको के छ त भन्दाखेरि अलिकति गलत कन्सेप्ट हो। क्लाइन्ट र सर्भर भनेको कोही पनि क्लाइन्ट हुनसक्छ र कोही पनि सर्भर हुनसक्छ, होइन? त्यो तपाईँको चाहिँ सर्भर भन्ने बित्तिकै विन्डोज सर्भर नै हुनुपर्ने, डेडिकेटेड सर्भरै हुनुपर्ने भन्ने होइन, लिनक्स सर्भरै हुनुपर्छ भन्ने छैन, होइन? तपाईँको चाहिँ दुईवटा विन्डोज 10 पिसी कम्प्युटर छ, यो एउटा विन्डोज 10 कम्प्युटर भयो, त्यसलाई मान्नुहोस्। अर्को कुरा तपाईँको के छ त भन्दाखेरि यो पनि तपाईँको चाहिँ के छ त मानुष विन्डोज 10 कम्प्युटर छ भने तपाईँ के छ त भन्दाखेरि अब तपाईँको यो दुईटा बिचको नेटवर्किङ गराउनु भयो, होइन? क्लाइन्ट सर्भर हुनको लागि त नेटवर्किङ हुनु पर्यो, दुईजना बिच कम्युनिकेसन हुनु जरुरी हुनु पर्यो, होइन? अब यो दुईजना बिच तपाईँले के गर्नुभयो त कम्युनिकेसन गराउनु भयो, कसरी त भन्दाखेरि यसरी केबल कनेक्ट गरेर, होइन? यो एउटा चाहिँ तपाईँको के छ त विन्डोज 10 को यो पिसी 1 मानौँ, यसलाई 2 मानौँ, होइन? अब तपाईँले के गर्नुभयो त भन्दाखेरि यो पिसी 2 मा तपाईँको कुनै फाइल चाहिँ सेयर भयो, फोल्डर चाहिँ सेयर भएको रहेछ अरे। अब तपाईँको पिसी 1 ले त्यो फोल्डरको लागि रिक्वेस्ट गर्छ भने तपाईँ के भयो भन्दाखेरि यो पिसी 1 क्लाइन्ट भयो, होइन? यो पिसी 2 चाहिँ के भयो, सर्भर हुने भयो, होइन? जहिले पनि तपाईँको के त भन्दाखेरि जसले रिसोर्सेस रिक्वेस्ट गर्छ, होइन? र जुन रिक्वेस्ट चाहिँ तपाईँको चाहिँ जसले चाहिँ रिक्वेस्ट दिइरहेको हुन्छ रिक्वेस्टरलाई भने तपाईँको के छ त भन्दाखेरि रिक्वेस्टर चाहिँ तपाईँको के भयो त क्लाइन्ट भयो, र जसले रिक्वेस्टहरू चाहिँ प्रोभाइड गर्छ, होइन? रिसोर्सेसहरू प्रोभाइड गर्छ त्यो चाहिँ के हुने भयो त सर्भर हुने हो। त्यही भएको हुनाले कोही पनि क्लाइन्ट हुनसक्छ, कोही पनि सर्भर हुनसक्छ। तपाईँको मोबाइल जुन तपाईँले चलाइरहनु भएको छ त्यो तपाईँको के हो त भन्दाखेरि एउटा क्लाइन्ट हुनसक्छ, त्यही मोबाइल तपाईँको के हुनसक्छ, सर्भर हुनसक्छ, होइन? जस्तो तपाईँले इन्टरनेट केही ब्राउज गरिरहनु भएको छ, होइन? तपाईँले सर्भर कहाँ छ त भन्ने तपाईँलाई लाग्ला, होइन? सर्भर कहाँ छ त भन्दाखेरि तपाईँले के ब्राउज गर्नुभएको हुन्छ, होइन? तपाईँको हिडन ब्याकग्राउन्डमा बसिरहेको छ, तपाईँ इन्टरनेटमा कनेक्टेड भएको हुनुहुन्छ भन्नुको मतलब तपाईँ आइएसपीसँग कनेक्टेड हुनुहुन्छ, होइन? आइएसपीले तपाईँको त्यसको सर्भर कहाँ छ फाइन्ड आउट गरिदिन्छ, गुगलको सर्भर कहाँ छ त्यसको फाइन्ड आउट गरिदिन्छ। तपाईँ फेसबुक ब्राउज गरिरहनु भएको छ, फेसबुकको सर्भरहरू छन्, होइन? विभिन्न लोकेसनमा, होइन? फेसबुकको सर्भर उसले के गर्छ, फेसबुकको कन्टेन्टहरू उसँग छ, उसले प्रोभाइड गर्ने काम गरिरहेको हुन्छ। भनेपछि तपाईँ के छ भन्दाखेरि जति पनि सर्भिस प्रोभाइड गर्ने चिजहरू छन्, जति हामीले इन्टरनेटमा जति पनि तपाईँले ब्राउज गर्नुहुन्छ, खोज्नुहुन्छ, त्यसको सर्भरहरू काहीँ न काहीँ लोकेटेड छन्, होइन? त्यो हाम्रो के भयो, एउटा सर्भर भयो, होइन? र जुन हामीले रिक्वेस्ट गरिरहेको हुन्छौँ त्यो हाम्रो के भयो त क्लाइन्ट भयो। त्यति मात्र नभइकन तपाईँ के हुनसक्छ, तपाईँको डिफ्रेन्ट अफिसेस होला अरे, मान्नुहोस् कि अब तपाईँको यहाँ एउटा काठमाडौँको ब्रान्च होला,
हैन। काठमाडौँको ब्रान्चमा तपाईको चाहिँ तपाईको क्लाइन्टहरु होला काठमाडौँको ब्रान्चले मान्नु विराटनगरको ब्रान्चले यसलाई मान्नुस्। यहाँ तपाईको एउटा विराटनगरको ब्रान्च अफिस छ, तपाईको एउटा अफिस खोल्नुभयो। यहाँ तपाईको 2-4 वटा डेस्कटपहरु छन् हैन, 2-4 वटा डेस्कटपहरु छन् र तपाईको के छ त भन्दाखेरि मेन सर्भर चाहिँ यो चाहिँ काठमाडौँको ब्रान्च भयो। काठमाडौँको ब्रान्च भने तपाईको सर्भरहरु यहाँ छन्, रिसोर्सेसहरु हैन। मानुस कुनै एप्लिकेसनमा तपाई मानुस ट्राभल एजेन्सी रन गर्नुहुन्छ अरे त्यसको सफ्टवेयर चाहिँ तपाईले यहाँ चाहिँ राख्नु भएको छ, त्यसको मेन सर्भर चाहिँ यहाँ छ भनेदेखि तपाईको के हुने भयो, सर्भर यहाँ आउने भयो। अब तपाईको के हुने भयो त भन्दाखेरि क्लाइन्टहरु चाहिँ यहाँ आउने भयो हैन। अब यो बीचको कनेक्टिभिटीहरु कसरी गरिन्छ त भन्दाखेरि यहाँ तपाईको के हुने भयो त थ्रु इन्टरनेट कनेक्टिभिटी गरिन्छ। अहिले डिटेल कनेक्टिभिटी हेरौँला हामी। त्यसरी के छ भन्दाखेरि यो पनि इन्टरनेटमा कनेक्ट भएको हुन्छ र यो पनि इन्टरनेटमा कनेक्ट भएको हुन्छ। थ्रु इन्टरनेट अब हामी के गर्छौं त VPN भन्ने कन्सेप्ट युज गरेर हामीले चाहिँ के गर्छौं त युज गरिरहेको हुन्छौं हैन, जसले तपाईँ के गरिदिन्छ त टनलिङ गरिदिन्छ इन्टरनेट बीच। हो यसरी तपाईको के त भन्दाखेरि क्लाइन्ट भनेको जसले रिक्वेस्ट चाहिँ रिक्वेस्ट गर्छ, त्यो ल्यापटप हुन सक्छ, त्यो मोबाइल हुन सक्छ, त्यो डेस्कटप हुनुपर्छ, एनी काइन्ड अफ चाहिँ तपाईको चाहिँ नेटवर्क डिभाइसेसहरु भयो हैन, त्यही भनेको क्लाइन्ट हो। र अर्को कुरा के छ त भन्दाखेरि जुन हामीले सर्भर भनेर कुरा गर्यौं त्यो सर्भरै पनि तपाईको के हुन सक्छ क्लाइन्ट हुन सक्छ र त्यो सर्भरै पनि तपाईको के हुन सक्छ सर्भर पनि हुन सक्छ। किनभने सर्भरले पनि तपाईको कतिपय केसहरुमा आफूसँग चाहिँ सबै रिसोर्सेस अवेलेबल नभएर उसले आफूभन्दा माथि गएर पनि लिनुपर्ने हुन सक्छ। यो नै तपाईको के त भन्दाखेरि क्लाइन्ट सर्भरको एउटा कन्सेप्ट हो हैन। भन्नुको मतलब एउटै वर्डमा एउटा नेटवर्कमा जसले चाहिँ तपाईको रिक्वेस्ट गर्छ कुनै पनि रिसोर्सेसको लागि भने त्यो तपाईको क्लाइन्ट हो। सर्भर जसले चाहिँ रिक्वेस्टहरु प्रोवाइड गर्छ त्यो तपाईको सर्भर भयो। अब तपाईले अर्गनाइजेसनमा अलिकति हाई लेभलमा जानु भनेदेखि क्लाइन्ट सर्भर के हुन्छ त भन्दाखेरि सेन्ट्रलाइज तपाईको आफ्नो अर्गनाइजेसन भित्र सेन्ट्रलाइज डाटाहरु राख्नको लागि चाहिँ तपाईले के गर्नुहुन्छ त भन्दाखेरि सर्भरहरु युज गर्नुहुन्छ। जस्तो कुरा गर्दाखेरि नर्मल रियल लाइफको कुरा गर्दा सिम्पल एक्जाम्पलको लागि चाहिँ एउटा एक्टिभ डाइरेक्टरी हेर्नुस् हैन। एक्टिभ डाइरेक्टरी तपाईको एउटा डेडिकेटेड सर्भर हो जसमा तपाईको के हुन्छ त भन्दाखेरि सबै अर्गनाइजेसनको जति पनि युजर्सहरु छन्, इमेल अकाउन्टहरु छन्, ती बेसिकली के त भन्दाखेरि एक्टिभ डाइरेक्टरीमा क्रिएट गरिएको हुन्छ। त्यहीबाट तपाईको एक्सचेन्जहरुमा लिंक गर्ने या अफिस 365 हरु अहिले त अफिस 365 हरु पपुलर छ, अफिस 365 इमेलहरुमा लिंक गर्ने काम गरिरहेको हुन्छ। भन्नुको मतलब त्यो एक्टिभ डाइरेक्टरी पनि के हो त भन्दाखेरि तपाईको क्लाउडमा अफिस 365 सँग लिंक भइराछ भनेपछि त्यो सर्भरले पनि एज अ क्लाइन्टको रूपमा काम गरिरहेको हुन्छ। र तपाईको अर्गनाइजेसनमा सेन्ट्रल रूपमा चाहिँ कसले काम गर्यो त भन्दाखेरि तपाईको एक्टिभ डाइरेक्टरीले काम गर्यो। त्यस्तै DHCP सर्भर मान्नुस्, DHCP सर्भरको काम के हो क्लाइन्टलाई आईपी प्रोवाइड गर्ने। नेटवर्कमा आईपी एड्रेस बिना त नेटवर्क हुँदैन हैन। क्लाइन्टमा आईपी एड्रेस त चाहियो, चाहे कुनै पनि चाहिँ डिभाइसेसहरु कम्युनिकेसन गर्नको लागि, चाहे तपाईको त्यो मोबाइल होस् हैन, तपाईले चाहे त्यो डाटा चलाउनुस् हैन, चाहे तपाईले वाइफाई चलाउनुस् या तपाईको अर्गनाइजेसनको पीसीहरु जुन नेटवर्कमा कनेक्टेड भएको छ सबैमा हाम्रो के चाहिन्छ त भन्दाखेरि आईपी एड्रेस चाहिँ चाहिन्छ नि, आईपी एड्रेस जरुरी छ। त आईपी एड्रेस तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि दुई तरिकाले इन्ट्री गर्न सक्नुहुन्छ। एउटा भनेको तपाई आफैले इन्ट्री गर्न सक्नुहुन्छ तपाईको पीसीमा म्यानुअली, जसलाई हामीले स्ट्याटिक आईपी भनेर भन्छ। भने अब अर्को हाम्रो के छ त भन्दाखेरि आईपी चाहिँ हामीले चाहिँ कुनै पनि सर्भरबाट लिन सक्छौं जसलाई हामीले DHCP सर्भर भन्छौं हो। DHCP सर्भर पनि के भयो त भन्दाखेरि एउटा सर्भर हो। अब तपाईको अर्गनाइजेसनमा तपाईको चाहिँ अर्गनाइजेसनको रिक्वायरमेन्ट अनुसार तपाईले डिफरेन्ट एप्लिकेसनहरु राख्नु भएको हुन सक्छ हैन। तपाईको टाइमहरु म्यानेजमेन्ट गर्नलाई चाहिँ टाइम म्यानेजमेन्ट सफ्टवेयर सर्भर राख्नु भएको होला हैन। तपाईले चाहिँ एटेन्डेन्सहरु म्यानेज गर्नलाई, पेरोलहरु म्यानेज गर्नको लागि, अकाउन्टहरु म्यानेज गर्नको लागि यसरी चाहिँ विभिन्न के त भन्दाखेरि सर्भरहरु राखिएको हुन्छ जसको काम चाहिँ सेन्ट्रली डाटा राख्ने र त्यसले चाहिँ तपाईलाई क्लाइन्टहरुलाई प्रोवाइड गरिदिने काम गरिरहेको हुन्छ। क्लाइन्ट सर्भरको कुरा गर्दाखेरि फर्दर अलिकति अगाडि जाँदाखेरि के छ भन्दा टु टायर टोपोलोजी आर्किटेक्चर भनेर हुन्छ हैन। जुन मैले अहिले कुरा गर्ने एक्टिभ डाइरेक्टरीहरुको यिनीहरुको कुरा गर्ने टु टायर आर्किटेक्चर तपाईको जुन के छ त भन्दाखेरि डेटाबेस जुन छ तपाईको चाहिँ जस्तो ओराकल डेटाबेस भएको सफ्टवेयरहरु होला, एसक्यूएल डेटाबेस भएको सफ्टवेयरहरु होला हैन। विभिन्न तपाईको जति पनि सर्भरहरु छ, एकाउन्टिङ राख्नु भएको छ भने त्यसको एकाउन्टिङको पनि डेटाबेस त हुन्छ नि हैन। एट द एन्ड कहीं न कहीं गएर डेटाबेस पठाउनु भएको हुन्छ हैन। ती डेटाबेसहरु चाहिँ स्टोर भएर जुन बसेको छ र त्यो क्लाइन्टले रिक्वेस्ट गरेर चाहिँ तपाईलाई चाहिँ सर्भिस दिन्छ भनेदेखि तपाईको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ टु टायर टोपोलोजी आर्किटेक्चर भनेर भन्छ हैन। तपाईको अब कतिपय केसमा के हुन्छ त भन्दाखेरि थ्री टायर टोपोलोजी पनि हुन्छ। थ्री टायर टोपोलोजी अथवा थ्री टायर आर्किटेक्चर भन्छ। तपाईको के हुन्छ भने यसमा चाहिँ तपाईको क्लाइन्ट र तपाईको सर्भरलाई चाहिँ दुई पार्टमा चाहिँ डिफाइन गरिएको हुन्छ। यहाँ हेर्नुस् एउटा एप्लिकेसन सर्भर हुन्छ र एउटा डेटाबेस सर्भर हुन्छ हैन। एप्लिकेसन सर्भर भनेको जुन तपाईले चाहिँ कुनै पनि चीज अगाडि एक्सेस गरेर ब्राउज गर्नुहुन्छ
वेब बेस बेसिकली वेब बेस ब्राउजरहरू हुन सक्छ हैन त्यो एप्लिकेसन जुन देखिन्छ त्यो चाहिँ तपाईको मेन यहाँ सर्भरमा हुने भयो तर डेटाबेस चाहिँ यो एप्लिकेसन सर्भर यसैले राख्दैन यसले पनि के गर्छ त भन्दाखेरि तपाईको डेटाबेस चाहिँ अर्को सर्भरमा स्टोर गरेर राखेको हुन्छ हैन डेटाबेसहरू चाहिँ अर्को सर्भरमा स्टोर भएको हुन्छ र अर्को सर्भरबाट चाहिँ लिइरहेको हुन्छ हैन यसरी चाहिँ तपाईको के छ त जब क्लाइन्टले रिक्वेस्ट पठाउँछ यो सर्भरले रिक्वेस्ट पिकअप गर्छ यसले रिक्वेस्ट पिकअप गर्ने बित्तिकै यो त एप्लिकेसन हो नि त योसँग डेटा छैन नि त यसले के गर्छ त भन्दाखेरि त्यो डेटा चाहिँ तपाईँ कहाँ गएर लिन्छ त भन्दाखेरि यहाँ डेटाबेस सर्भरमा गएर लिन्छ र यसले अब तपाईँलाई फेरि यसलाई दिन्छ र यसले क्लाइन्टलाई दिने काम गर्छ यसरी तपाईँको के छ भन्दाखेरि हिजो आज अलिकति ठुलो ठुलो सफ्टवेयरहरू मा चाहिँ तपाईँको 3 टायर टोपोलोजी आर्किटेक्चरहरू युज भइरहेको हुन्छ हैन जस्तो तपाईँको के मान्नुहोस् त भन्दाखेरि कसरी यसलाई डिफाइन गरौँ भन्दाखेरि मेरो अफिसको सिनारीमा मलाई सजिलो हुन्छ मसँग चाहिँ तपाईँको के छ भन्दाखेरि हामीसँग एउटा ओपेरा भन्ने सफ्टवेयर छ जुन चाहिँ ओराकल ओडिबिसी डेटाबेसको कन्सेप्टमा रन भइरहेको हुन्छ तपाईको के छ भन्दाखेरि ओराकल भन्ने बित्तिकै जति पनि डेटाबेस भन्ने बित्तिकै तपाईको के कुरा आउँछ त भन्दाखेरि एप्लिकेसनको पनि कुरा आउँछ र डेटाबेसको पनि कुरा आउँछ हैन एप्लिकेसन भनेको तपाईको के हो त भन्दाखेरि जुन तपाईले देखिरहनु भएको इन्टरफेसहरू छ जुन सफ्टवेयर छ त्यो भयो अब जब तपाईले त्यो एप्लिकेसनबाट रिक्वेस्ट गर्नुहुन्छ तब डेटाबेसको कुरा आउँछ अब तपाईको के छ भन्दाखेरि ओराकल भन्ने जुन सफ्टवेयर मेरो छ सरी ओपेरा भन्ने मेरो जुन सफ्टवेयर छ मेरो अर्गनाइजेसन भएको त्यसको काम चाहिँ के हो त भन्दाखेरि जति पनि मेरो चाहिँ अर्गनाइजेसनमा आउने गेस्टहरू छ त्यो गेस्टको इन्फर्मेसनहरू चाहिँ रिसेप्सनमा इन्ट्री गरेर राखेको हुन्छ भने त्यसको त्यो केसमा चाहिँ मेरो के छ दुईटा सर्भर छ हैन जुन तपाईको इन्टरफेस अगाडि एक्सेस गरिन्छ यो हाम्रो एप्लिकेसन सर्भरबाट आउँछ भने त्यसको डेटाहरू जति पनि स्टोर हुन्छ यहाँ आएर बस्छ अब यसको फाइदा के हो त भन्दाखेरि यसको फाइदा एक तपाईको के हुने भयो त भन्दाखेरि यसरी चाहिँ ओभरलोड चाहिँ बाँडिदाखेरि यसरी ओभरलोड चाहिँ बाँडिदाखेरि के हुने भयो त भन्दाखेरि एउटा सेक्युरिटीमा इन्क्रिज हुने भयो डेटाबेसमा कसैले पनि के हुने भयो त एक्सेस गर्न नपाउने भयो हैन क्लाइन्टहरूलाई डाइरेक्टली तपाईको के त डेटाबेसमा एक्सेस छैन भने चाहिँ तपाईको डेटाबेस सेक्युर भयो क्लाइन्टबाट किन तपाईले त एप्लिकेसन सर्भरमा एक्सेस गर्नुहुन्छ र एप्लिकेसन सर्भरबाट के गर्छ त भन्दाखेरि एप्लिकेसन सर्भर रेस्पोन्सिबल हुन्छ डेटाबेसमा गएर लिएर दिने काम क्लाइन्टले त बेसिकली जसले रिक्वेस्ट गरेको हुन्छ त्यसलाई थाहै पनि हुँदैन कि यसको चाहिँ एडिसनल सर्भर छ जुन डेटाबेस सर्भर छुट्टै छ र एप्लिकेसन सर्भर छुट्टै छ भन्ने थाहै पनि हुँदैन अर्को के हो त भन्दाखेरि स्केलेबिलिटी भयो तपाईको हैन सर्भरलाई चाहिँ धेरैवटा मेसिनमा राखिसकेपछि तपाईको एउटा स्केलेबिलिटी आउने भयो र डेटा इन्टिग्रिटी भनेको तपाईको के छ भन्दाखेरि डेटाहरू चाहिँ तपाईको मिडल टायरमा युज भएन कसैले युज गर्न सकेन हैन सेक्युर हुने भयो र अब यसको डिसएडभान्टेजहरू के छ त भन्दाखेरि तपाईको चाहिँ कस्ट चाहिँ तपाईको बढी लाग्ने भयो इन्भेस्टमेन्ट चाहिँ तपाईले एउटैमा हुने काम हैन यो जुन देखाएको चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यो भनेको एउटैमा पनि हुन्छ यही सर्भरमा पनि हुन्छ तर तपाईले के गर्नु पर्यो त भन्दाखेरि एडिसनल तपाईले सर्भर किन्नु पर्यो एडिसनल सर्भर किन्नाले तपाईको के त भन्दाखेरि एडिसनल रिसोर्सेसहरू जाने भयो तर अब तपाईलाई बेनिफिट के हो त सेक्युरिटीको कुरा आयो हैन त्यसपछि गएर तपाईको फास्ट हुने भयो हैन र तपाईको चाहिँ कुनै क्र्यासेस भइहाल्यो भनेदेखि एप्लिकेसन सर्भर क्र्यासेस भइहाल्यो भने तपाईको डेटाबेस सर्भर छँदैछ हैन यसरी तपाईको के छ भन्दाखेरि ओभरलोडहरू चाहिँ बाढिएको हुन्छ र यो कन्सेप्टलाई चाहिँ हाम्रो के भन्छ त 3 टायर टोपोलोजी आर्किटेक्चर भनेर भन्छ ओके यो भयो हाम्रो के त जनरली क्लाइन्ट सर्भरको कन्सेप्ट अलिकति राउटरको बारेमा हेरौँ हामीले त राउटर त धेरै पढ्नुपर्छ हैन राउटरका राउटिङ प्रोटोकलहरू अब मैले यहाँ बेसिकली नेटवर्कहरू चाहिँ गरेको टाइममा चाहिँ विश्वजित भन्नु त के क्वेशन तपाईको विश्वजित सर यो क्लाउडलाई चाहिँ हामी के डाटाबेस सर्भर भन्न सकिन्छ सर क्लाउडमा हामीले डाटा स्टोर गरेर राख्छौँ क्लाउडमा तपाईको चाहिँ तपाईले कुन टाइपको एप्लिकेसन युज गर्नुभएको हुन्छ त्यसमा डिपेन्ड गर्छ तपाईको ओपन हुन्छ तपाईको के हो एप्लिकेसन पनि हुन्छ हिजो आज जस्तो तपाईको एक्टिभ डाइरेक्टरी जुन छ तपाईले एक्टिभ डाइरेक्टरीलाई तपाईले सिधै क्लाउडमा पनि राख्न सक्नुहुन्छ हैन एसक्यूएल जुन सफ्टवेयरहरू छ ती सबै तपाईले चाहिँ त्यहाँ पनि राख्न सक्नुहुन्छ हर चीज जुन विन्डोज सर्भर तपाईले आफ्नो अर्गनाइजेसनमा रन गर्नुभएको हुन्छ त्यसलाई कम्प्लिटली तपाईले चाहिँ क्लाउडमा रेप्लिकेट गर्न सक्नुहुन्छ त्यही कारणले त्यहाँ एप्लिकेसन पनि हुन सक्छ र डेटाबेस पनि हुन सक्छ दुईटै हुन सक्छ ए हस् थ्यांक यू सर हस् तपाईको राउटर छ राउटर भनेको के हो त भन्दाखेरि तपाईको मैले अघि भनिहालेँ थोरै इन्ट्रोडक्सन तपाईहरुलाई यो राउटरको बारेमा के हो यो राउटरको साइन राउटर सिस्कोमा तपाईले जुन राउटर हेर्नुहुन्छ यो खालको चिन्हमा पाउनुहुन्छ राउटर भनेको हैन तपाईले यसरी चाहिँ एउटा चाहिँ गोलो आकारमा तर तब डिभाइस चाहिँ फेरि तपाईको स्विच जस्तै चारपाटे हो भने फेरि धेरैलाई कन्फ्युजन हुन्छ राउटर गोलै हुन्छ भन्ने लाग्न सक्छ फेरि त्यो होइन है किनभने मलाई धेरै यो चाहिँ फेस गरेको छु पहिला पनि
राउटर त गोलो हुन्छ हो सर भन्छन्, त्यो होइन है, यो साइन मात्र हो, यो साइनले राउटर देखाउँछ। तर तपाईँले जेनरली हेर्नु हो भनेदेखि जुन स्विच हुन्छ सिस्कोको स्विच देखि नि उस्तो उस्तै हो, त्यही तपाईँको ऱ्याकमा लगाएर माउन्ट गर्ने खालको चारपाटे तपाईँको त्यस्तै नै हो नि होइन। राउटर राउटर भनेको बेसिकली के हो त भन्दाखेरि राउटरले मल्टिपल नेटवर्कहरूलाई कनेक्ट गराउँछ भन्नुको मतलब मैले अस्ति तपाईँहरूलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि सुरुमा नेटवर्किङ गर्नु पर्यो भनेदेखि जुन चाहिँ नेटवर्किङ र यो एउटा पिसीको आइपी यो छ, PC1 को आइपी यो छ होइन, अस्ति कुरा गरेको थिएँ नि त मैले होइन। र PC2 को आइपी पनि के हुनुपर्छ भनेको थिएँ भन्दाखेरि त्यसको सबनेट मार्क्स चाहिँ 3टा 255 र चाहिँ 0 भएको हुनाले 3टा बिट PC2 को पनि के हुनुपर्छ भन्दाखेरि यो 3टा सेम हुनुपर्छ र चाहिँ लास्टको डिफरेन्ट हुनुपर्छ, तब मात्र नेटवर्क हुन्छ भनेको थियो हामीले। भने अब राउटरले के गर्छ भन्दाखेरि मान्नुहोस् कि अब तपाईँको यसको चाहिँ 192 को ठाउँमा 193 छ होइन, तपाईँको चाहिँ 0 छ यहाँनिर 1 छ 2 छ भनेपछि अब यो दुईटा पिसी बिचको नेटवर्किङ हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ होइन। अब तपाईँले एउटै नेटवर्कमा तपाईँले कनेक्ट गर्नुभएको छ भनेदेखि होइन, एउटै स्विचमा कनेक्ट गर्नुभएको छ, एउटै नेटवर्कमा छ भने तपाईँ के त भन्दाखेरि डाइरेक्टली यो के त कम्युनिकेट हुँदैन हो, यो कम्युनिकेट हुँदैन। किन भन्दाखेरि यो के भयो डिफ्रेन्ट नेटवर्क भयो होइन। नेटवर्क सेम हुनलाई के हुनुपर्छ, यसमा हाम्रो 3टा बिट बराबर हुनुपर्छ हो कि होइन। जबसम्म यो 3टा बराबर हुँदैन तबसम्म यो नेटवर्क हुँदैन भनेपछि अब हामीले के गर्नु पर्यो त, यो 2टा बिट नेटवर्क गराउनु पर्यो भने चाहिँ हामीले यो राउटरको युज गर्छौँ क्या। राउटरको काम के हो त भन्दाखेरि तपाईँको डिफ्रेन्ट नेटवर्कलाई चाहिँ बिट्विन दि नेटवर्कलाई कनेक्सन गराउने काम राउटरले गर्छ होइन। अब राउटरको काम त्यति मात्र नभइकन राउटरले तपाईँको के छ भन्दाखेरि तपाईँको अर्गनाइजेसन अब मा चाहिँ धेरैवटा अर्गनाइजेसन्सहरू छन्, धेरै ठाउँमा तपाईँको कनेक्टेडहरू छ भनेदेखि त्यो टाइममा पनि तपाईँको एउटा अर्गनाइजेसनदेखि अर्को अर्गनाइजेसनसम्म कनेक्ट गर्नलाई होइन तपाईँको राउटर युज गरिएको हुन्छ र त्यो राउटरले चाहिँ तपाईँलाई चाहिँ रिमोट जहाँ जानु छ त्यो ठाउँमा जाने चाहिँ बेस्ट पाथ चाहिँ कुन होला भनेर डिफाइन गर्ने काम गरिरहेको पनि हुन्छ। र बेसिकली राउटर भनेको कहाँ युज हुन्छ त भन्दाखेरि इन्टरनेट लेभलमा युज भइरहेको हुन्छ। हर आइएसपीमा तपाईँको के छ त राउटर छ होइन, हर लोकेसनमा तपाईँ के छ त राउटर राखिएको हुन्छ। तपाईँले चाहिँ के गर्नुहुन्छ त एउटा google.com भनेर टाइप गर्नु भनेदेखि तपाईँको घरबाट तपाईँको पिसीबाट google.com भनेर टाइप गर्नु भने फर्स्ट राउटर तपाईँ कहाँ जानुहुन्छ, तपाईँको आफ्नो घरको राउटरमा जानुहुन्छ, जुन तपाईँको सानो वाइफाई डिभाइस छ त्यो पनि एउटा के हो त राउटरको रूपमा एक्टिङ गरिरहेको हुन्छ हो। त्यसले के गर्छ त भन्दाखेरि यो नेटवर्क गुगलको लागि आएको रहेछ भनेर उसले आफ्नो चाहिँ इन्टरफेसबाट होइन तपाईँ कोसँग कनेक्टेड हुनुहुन्छ त्यसलाई फरवर्ड गरिदिन्छ होइन। तपाईँ कोसँग कनेक्टेड हुनुहुन्छ, तपाईँ त आइएसपीसँग कनेक्टेड हुनुहुन्छ, तपाईँको त अर्को त वे छैन त किन तपाईँ घरमा हुनुहुन्छ होइन। तपाईँ अर्को वे नभएको हुनाले तपाईँ कुन चाहिँ आइएसपी हो, तपाईँ ओल्ड लिङ्कमा होला अथवा मर्कन्टाइलमा होला अथवा नेपाल टेलिकममा होला होइन, तपाईँको त्यसको आधारमा तपाईँको टेलिकमलाई चाहिँ उसले के गर्छ तपाईँको चाहिँ आइएसपीलाई चाहिँ रिक्वेस्ट गरिदिन्छ होइन। भनेपछि आइएसपीसँग पनि के छ त भन्दाखेरि राउटर छ। अब आइएसपीसँग के छ त भन्दाखेरि आइएसपी तपाईँको अब एउटैसँग कनेक्टेड हुँदैन, आइएसपी चाहिँ मल्टिपल नेटवर्कहरूसँग कनेक्टेड भएको हुन्छ र उसले के गर्छ त भन्दाखेरि आइएसपी को राउटरले तपाईँको चाहिँ सोर्स एड्रेस छ र डेस्टिनेसन एड्रेस कुन हो त्यो हेरेर अनि त्यो ठाउँमा जानको लागि होइन कुन चाहिँ बाटो छोटो पर्छ भन्नाले धेरैवटा राउटर छ नि त त्यहाँ त, कुन चाहिँ बाटो छोटो पर्छ र कहाँबाट डाटा ल्याएर चाहिँ क्लाइन्टले दिन छोटो पर्छ भन्ने हिसाबले तपाईँको चाहिँ क्यालकुलेट गरेर पाथहरू क्यालकुलेट गरेर चाहिँ नेटवर्कहरू चाहिँ कनेक्टिभिटी गराइरहेको हुन्छ। त्यो काम चाहिँ कसको हुन्छ त राउटरको हुन्छ, जुन हाम्रो लागि भिजिबल हुँदैन होइन। तपाईँले बेसिकली चाहिँ हेर्न खोज्नु भनेदेखि हेर्न नि सक्नुहुन्छ तपाईँको पिसीमा भन्नाले कसरी त भन्दाखेरि कमान्ड प्रम्प्ट ओपन गरेर google.com गर्नु भनेदेखि तपाईँको यहाँ हेर्नुहोस् यो गुगलको मल्टी के अरे तपाईँको टार्गेट आइपी यो रहेछ, खास गुगलको आइपी एड्रेस यो भयो होइन, उसले रिजल्भ गरेको हो। यो हाम्रो के हो त google.com डोमेन नेम हो होइन, यो डोमेन नेम हो र तपाईँको यहाँनिर के गर्दैछ त भन्दाखेरि यो आइपीलाई चाहिँ उसले ट्रेसेट गर्दैछ होइन। अब यसले चाहिँ तपाईँको के छ भन्दाखेरि ओभर म्याक्सिमम अफ 30 हब्स, एउटा हब भनेको एउटा राउटर हो भन्नुको मतलब के छ त उसले अब राउटरहरू ट्रेस गर्दैछ। यहाँ पहिलो लेभलमा हुँदैछ, कुनै कुनै राउटरहरूले कुनै कुनै ठाउँमा सिक्योर गरेर राखेको हुन्छ, त्यही भएर तपाईँको यहाँ इन्फर्मेसन नदेखाउन पनि सक्छ। हेर्नुहोस् यो पहिला मेरो गेटवेमा गयो, यो मेरो पहिला के हो त पहिलो राउटर हो, यो
फर्स्ट राउटर भयो। अहिले यही छोडौँ, यसको रिजल्ट अहिले पछि आएर हामी हेरौँला। ओके, त यसले के गर्छ भन्दाखेरि बेस्ट पाथ चाहिँ फाइन्ड आउट गर्ने काम गर्छ र यो हाम्रो राउटरको चाहिँ तपाईँको चाहिँ विभिन्न प्रोटोकलहरू युज गरेर कुन चाहिँ प्रोटोकल युज गर्दा कसरी बेस्ट पाथ फाइन्ड आउट गर्ने भन्ने कुराहरू हाम्रो सिनारीहरू आउँछ। यो हामीले पछि चाहिँ हाम्रो लेक्चरमा पढिहाल्छौँ होइन। हामीले के गर्छ, युज टु सेन्ड डेटा ओभर द इन्टरनेट। बेसिकली के त इन्टरनेट ओभर चाहिँ डेटा ट्रान्सफर गराउनलाई चाहिँ हामीले राउटरको युज गरिरहेको हुन्छौँ। या तपाईँसँग मल्टिपल अर्गनाइजेसन्सहरू छ भनेदेखि ती मल्टिपल अर्गनाइजेसन्सहरूको आफ्नो एउटा नेटवर्क चाहिँ म्यानेज गर्नको लागि पनि ती अर्गनाइजेसन्सहरूले के गरिरहेको हुन्छ त राउटर युज गरिरहेको हुन्छ। तपाईँकै मान्नुहोस् कि तपाईँसँग अफिस चाहिँ 4-5 वटा लोकेसन छ भनेदेखि ती 4-5 वटा अफिसको लोकेसनहरू बिच तपाईँले नेटवर्क गराउन चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि राउटर युज गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ हेड अफिसतिर ब्रान्च अफिसतिर त्यसरी कम्युनिकेट गराउन सक्नुहुन्छ। बेसिकली तपाईँको चाहिँ ब्याङ्कहरूको लागि हेर्नुभयो भनेदेखि होइन, तपाईँ के छ त भन्दाखेरि ब्याङ्कहरू बिचको नेटवर्क भनेको चाहिँ के त राउटर राखेर कनेक्टिभिटी गराइरहेको हुन्छ। किन तपाईँको ब्याङ्कको जुन सर्भर छ त्यो भनेको के छ त सेन्ट्रलाइज एक ठाउँमा होइन, कुनै ठाउँमा सेन्ट्रलाइज होला होइन। त्यो सबै चाहिँ सेन्ट्रलाइज नेटवर्कमा पुग्नु त पऱ्यो नि त। तपाईँले चाहिँ काठमाडौँमा बसेर होइन, हिजो आज त तपाईँले चाहिँ के गरिदिनु भयो, मैले यहाँ बसेँ, मेरो एकाउन्टबाट चाहिँ मैले चाहिँ इन्टरनेट ब्याङ्किङ थ्रु चाहिँ अर्को ब्याङ्कमा मैले पैसा ट्रान्सफर गरेँ भने के भएको हुन्छ, इमिडिएटली पुगिरहेको हुन्छ। भन्नुको मतलब तिनीहरू बिच चाहिँ एउटा चाहिँ कनेक्टिभिटी अलरेडी भइरहेको छ। पहिलाको जस्तो वेट गर्नुपर्ने 2 दिन 3 दिन भन्ने त्यो कन्सेप्टै छैन अहिले होइन। भन्नुको मतलब के त भन्दाखेरि बेन्चहरू छन्, ब्रान्चहरू छन्, यी सब आफ्नो रूपमा एउटा कनेक्टिभिटी भइरहेको हुन्छ र त्यो बिचमा चाहिँ तपाईँको राउटर युज भइरहेको हुन्छ। यो सिस्कोको राउटरको सिरिजहरू कुन कुन राउटरहरू भनेर मोडल नम्बर भने जस्तै 8000, 6000, यो बेसिकली 6000 सिरिजको राउटरहरू जुन छ त्यो भनेको चाहिँ तपाईँको आइएसपीतिर युज भएको हुन्छ होइन। यो तपाईँको 4000, 1900 सिरिजको राउटरहरू मिड लेभलको इन्टरप्राइज अफिसहरूमा युज भएको हुन्छ र 1800हरू यिनीहरू जुन 800 भनेको छ यो चाहिँ बेसिकली होम बेस राउटर भन्छ, सिस्कोको होम बेस राउटरहरू हो र सानो सानो अर्गनाइजेसनहरू पनि युज गर्न मिल्छ। 800, यो 900, 1000 सिरिजका राउटरहरू यी भनेको बेसिकली तपाईँको सानो सानो अफिसहरूले इन्टरनेट कनेक्टिभिटीको लागि मात्र युज गर्ने हो। ओके, यो तपाईँको राउटरको कन्सेप्ट भयो। यसको हामीले धेरै पढ्नु छ, धेरै पढ्नुपर्ने हुन्छ। त्यो गएर हामीले के गर्नु त भन्दाखेरि अब हामीसँग फायरवलको कुरा छ, अलिकति फायरवलको कुरा पनि हेरौँ। फायरवल भनेको हिजो आज तपाईँको के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट डिभाइस हो होइन। फायरवल किन भन्दाखेरि तपाईँको नेटवर्कमा जति पनि चाहिँ अहिले एट्याक्सहरू छन् होइन, तपाईँको नेटवर्कमा सेक्युरिटीको कुराहरू भयो एकदमै हाई लेभलमा गर्नुपर्ने हुन्छ। तपाईँको अर्गनाइजेसनको डेटा तपाईँको कतिको सेक्योर गर्नुपर्ने हुन्छ, तपाईँको अर्गनाइजेसनमा के लेभलको डेटा छ त्यसको आधारमा तपाईँको के छ भन्दाखेरि फायरवल चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। जहाँ तपाईँको इनप्रेमिस तपाईँको कुनै डेटा छ अनि त्यतिखेर तपाईँलाई चाहिँ जब इन्टरनेटमा कनेक्ट गर्नुहुन्छ र तपाईँको इनप्रेमिस तपाईँको मेल सर्भर होला होइन, तपाईँको चाहिँ फाइल सर्भरहरू होला, अफिसको इम्पोर्टेन्ट फाइलहरू, तपाईँको डेटा सर्भरहरू होला, ती सबै सर्भरहरूलाई चाहिँ सिक्योर गर्न के गरिन्छ भन्दाखेरि फायरवल राखिन्छ होइन। फायरवल भनेको पनि एउटा के हो त भन्दाखेरि तपाईँको फेरि कम्प्युटरमा डेस्कटपमा नि फायरवल देख्नुहुन्छ, त्यो फायरवल होइन। फेरि यो भनेको के हो त भन्दाखेरि डिभाइस फायरवल हो, जसले मेन काम के हो त भन्दाखेरि तपाईँको नेटवर्कभित्र आएको डेटालाई अथवा आएको प्याकेटलाई होइन, आएको के भन्ने रिक्वेस्टलाई उसले के गर्छ त भन्दाखेरि फिल्टर गर्ने काम गर्छ, चेक गर्ने, एनालाइज गर्ने काम गर्छ र यो ठिक हो कि होइन, भित्र पठाउँदा हुन्छ कि हुँदैन तपाईँको अर्गनाइजेसनभित्र होइन। उसले त्यो चाहिँ डेटाहरू कुनै चाहिँ तपाईँको स्पामहरू होला, फिसिङहरू होला, यस्तो डेटाहरू होला, विभिन्न डेटाहरू छ भनेदेखि उसले के गर्छ फायरवलमै ब्लक गरेर राखिदिन्छ होइन। त्यसपछि तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँबाट उसले चाहिँ त्यो डेटालाई तपाईँको अर्गनाइजेसनभित्र पठाउँछ। भन्नुको मतलब तपाईँको अर्गनाइजेसन सेक्योर होस् भन्नको लागि चाहिँ तपाईँले के गरेको त भन्दाखेरि राखिएको डेटा राखिएको डिभाइसहरू भयो। तपाईँको कुनै पनि कम्पनीमा तपाईँले जानुभयो भनेदेखि तपाईँले सेक्युरिटी देख्नुहुन्छ नि मेन गेटमा, हो त्यो सेक्युरिटीको काम यसले फायरवलले गरिरहेको हुन्छ होइन। त्यो सेक्युरिटीलाई तपाईँको चाहिँ त्यहाँ अर्गनाइजेसनभित्र तपाईँको एचआरको पोलिसीले के भन्दै त भन्दाखेरि हाम्रो स्टाफ जो जो हो त्यसलाई मात्र आउन दिनु, बाँकीलाई आउनु नदिनु भन्यो भने अब त्यो सेक्युरिटीले के गर्छ, जति पनि आएको टाइममा उसले के गर्छ मोनिटर गर्छ, यो हाम्रो स्टाफ हो कि होइन हेर्छ र त्यसपछि हो भने उसले भित्र पठाउँछ, होइन भने उसले ब्लक गरिदिन्छ। त्यही हो तपाईँको फायरवलको काम होइन। कुनै भिजिटर तपाईँको चाहिँ अफिसमा आउँदैछ भनेदेखि त्यो तपाईँको चाहिँ एचआरले अलरेडी सेक्युरिटीलाई इन्फर्म गर्नु पर्यो
फलानु भिजिटर चाहिँ फलानु कम्पनीको फलानु भिजिटर आउँदैछ, त्यसलाई चाहिँ फलानुको अफिसमा अलाउड गराइ भनेर तपाईँको एचआर अफिसले चाहिँ सेक्युरिटीलाई इन्फर्म गरे भने मात्र त्यो मान्छे अलाउड हुने हो। भन्नु मतलब फायरवल पनि त्यही हो। तपाईँले फायरवलमा के गर्नुहुन्छ त, रुल्स बनाउनुहुन्छ, यो डेटा अप्लाई गर्ने, यो डेटा अप्लाई नगर्ने भनेर, होइन। अब तपाईँको फायरवलको काम अर्को के पनि हुन्छ भन्दाखेरि हामी आफैले एज अ नेटवर्क एडमिन, एज अ सिस्टम एडमिन हामी आफैले त्यस्तो धेरै कुराहरू डिफाइन गर्न सक्दैनौँ। त हाम्रो के हुन्छ त भन्दाखेरि फायरवल आफैले पनि तपाईँको चाहिँ फायरवल जुन चाहिँ कम्पनीहरू छ त्यो फायरवल बनाउँदाखेरि नै फायरवल आफैले त्यस्तो ब्ल्याक लिस्टिङ गरेका साइटहरू, ब्ल्याक लिस्टिङ गरेका कम्पनीहरू अलरेडी डिजाइन गरेर उनीहरूले पनि राखेको हुन्छ र डे बाई डे त्यो फायरवल कम्पनीहरूले के गरिरहेको हुन्छ, अपडेट पनि गरिरहेको हुन्छ र उसको डिफल्ट पोलिसीले पनि धेरै कुराहरू ब्लक गर्छ। किनभने त्यो चाहिँ फायरवलको जुन टिम छ, उनीहरू डेभलप गर्ने टिमहरू छन्, एभ्रिडे उनीहरू चाहिँ बसेर के गरिरहेको हुन्छ त भन्दाखेरि नयाँ नयाँ जुन साइटहरू मार्केटमा जुन ह्याकर्सहरूले युज गर्ने, जुन चाहिँ एट्याकर्सहरूले युज गर्ने, जुन स्पामहरू सेन्ड गर्ने, त्यो खालको चाहिँ एउटा चाहिँ लिस्ट हो उनीहरूको बनिरहेकै हुन्छ र त्यसमा पनि बाई डिफल्ट चाहिँ तपाईँ के भइरहेको हुन्छ त, पोलिसी इम्प्लिमेन्ट भइरहेकै हुन्छ जब तपाईँले फायरवल राख्नुहुन्छ त्यसमा। त्योभन्दा बाहेक पनि तपाईँ आफ्नो अर्गनाइजेसनमा बसेर तपाईँको अर्गनाइजेसनको स्ट्रक्चरको आधारमा तपाईँले चाहिँ डेटाहरू, तपाईँले साइट्सहरू, प्याकेटहरू अलाउड कुन अलाउड गर्ने, कुन अलाउड नगर्ने भनेर तपाईँले के गर्न सक्नुहुन्छ त, लिस्ट बनाउन सक्नुहुन्छ र त्यो लिस्टको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ त, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, होइन। हो यो नै तपाईँ के हो त भन्दाखेरि फायरवलको काम। अहिले के गर्यो त भन्दाखेरि आएको जति पनि ट्राफिकहरू छन् त्यसलाई तपाईँ के गर्ने भयो, मोनिटर गर्ने भयो र त्यसलाई तपाईँको सेक्योर गर्नुपर्ने छ, डिनाइ गर्नुपर्ने छ डिनाइ गर्ने भयो, अलाउ गर्नुपर्ने छ अलाउ गर्ने भयो। यो तपाईँको हाम्रो अर्गनाइजेसनभित्र आउनलाई भयो। अब आउनलाई मात्र होइन, तपाईँ के पनि हुन्छ त भन्दाखेरि तपाईँले यदि पोलिसी इम्प्लिमेन्ट गर्नुभएको छ भन्दाखेरि तपाईँको अर्गनाइजेसनबाट बाहिर जानलाई पनि तपाईँले त्यो चेक गराउन सक्नुहुन्छ र बेसिकली आउटबाउन्डमा जुन बाहिर तपाईँको अर्गनाइजेसनबाट बाहिर जान्छ त्यो केसमा चाहिँ त्यति साह्रो हाम्रो युज भएको हुँदैन, होइन। तर के छ त भन्दाखेरि त्यो पनि हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ फायरवल। फायरवल तपाईँको सिस्कोको फायरवलको कुरामा हेर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँको फायर पावर भनेर छ, यिनीहरू भनेको नेक्स्ट जेनेरेसन फायरवल भन्छ, होइन। तपाईँले चाहिँ कन्सोलमा बसेर मोनिटर गर्न सक्नुहुन्छ यो 1021 सिरिज, 41 सिरिज, 93 सिरिज, होइन। र पुरानो सिस्कोको फायरवल भनेको चाहिँ तपाईँको एएसए 500X क्लासिकल फायरवल भनेर भन्छ, यसरी चाहिँ पाइरहेको हुन्छ, होइन। मैले चाहिँ तपाईँको काम गर्ने सिरिज भनेको 2100 सिरिजमा काम गरिरहेको हुन्छु बढी। यो सिस्कोको फायरवल भयो। अब तपाईँको फायरवलको केसमा सिस्कोको मात्र नभइकन धेरै पपुलर फायरवलहरू पाइन्छन् मार्केटमा, जस्तो तपाईँको किन सिस्कोको फायरवल हुनु एकदमै महँगो छ। सिस्कोको फायरवल किन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको बेसिकली युजर, होइन, कुन युजर हो, होइन, कतिवटा युजरको लागि तपाईँले फायरवल किन्ने, तपाईँको त्यो फायरवलभित्र पाउने फेसिलिटीहरू के हो त्यसको आधारमा तपाईँले किन्नुपर्ने हुन्छ। र तपाईँको के छ त भन्दाखेरि योभन्दा बाहेक अरू पपुलर फायरवलहरू पालो अल्टोहरू भयो, होइन, त्यसपछि गएर जुनिपरहरू भयो, अनि फोर्टिनेट भयो, त्यसपछि गएर सोफोजहरू भयो, चेक पोइन्टहरू भयो, यी विभिन्न लेभलको फायरवलहरू पाइन्छ तपाईँको अर्गनाइजेसनमा। अब भनिदिनुहोस् त, दुईजनाले ह्यान्ड रेज गर्दै हुनुहुन्छ। सर मैले सोध्न खोजेको थिएँ, हामीले फायरवल राख्छौँ नि, हामीसँग राउटर हुन्छ, त्यो हामीले कहाँनिर राख्छौँ? राउटर र स्विचको बिचमा राख्छौँ कि पहिला फायरवल राखेर चाहिँ राउटर राख्छौँ सर, त्यही बुझ्न खोजेको। ओके, यो क्वेसनको एन्सर म एकछिनबाट गर्छु। विश्वजी तपाईँको के क्वेसन? छैन सर मेरो। ओके, लोअर ह्यान्ड। मिलनजी तपाईँको क्वेसन म एकछिनमा गर्छु है, एन्सर गर्छु है। हस् सर। अरू कसैको केही क्वेसन यसमा? शिवराज जी। हेलो सर, एक्चुअली नेक्स्ट जेनेरेसन फायरवल र क्लासिक फायरवलमा चाहिँ डिफरेन्सेस चाहिँ के छ? तपाईँको यसमा धेरै डिफरेन्स छ, होइन। हजुर हजुर, अपर वर्किङ प्रिन्सिपल हेर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि जुन अहिले जुन नेक्स्ट जेनेरेसन फायरवल छ त्यसमा मोनिटरिङ गर्ने टेक्नोलोजीहरू, होइन, त्यो सजिलो छ तपाईँलाई, होइन। तपाईँको चाहिँ अपडेटहरू जुन चाहिँ साइटबाट जुन चाहिँ ब्ल्याक लिस्टेड साइटहरू छ त्यो अपडेटहरू भनेको फ्रिक्वेन्टली भइरहेको हुन्छ नयाँ जुन नेक्स्ट जेनेरेसन फायरवलमा। र तपाईँको जुन फायर पावरहरू छ यो भनेको तपाईँको चाहिँ मोनिटरिङको लागि, रिपोर्टिङको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि VMware अथवा छुट्टै सर्भरमा छुट्टै मोनिटरिङ टुल्सहरू इन्स्टल गरेर तपाईँले त्यहाँ बसेर त्यसलाई मोनिटरिङ पनि गर्न सक्नुहुन्छ, होइन, इजिली मोनिटरिङ गर्न सक्नुहुन्छ। यी कुराहरूको चाहिँ डिफरेन्टहरू छ। र अब नेक्स्ट जेनेरेसन फायरवल जुन छ त्यो भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले सिस्कोको नेटवर्किङ प्रोग्रामिङ कन्सेप्टहरू बढी आइरहेको छ भने त्यो तपाईँको चाहिँ नेक्स्ट जेनेरेसन फायरवलहरू जुन छ तपाईँको चाहिँ सिस्कोको नेटवर्किङ प्रोग्रामिङहरूसँग इन्टिग्रेट पनि गर्न सक्नुहुन्छ, है। यी कुराहरू हो। र इमिडिएट हामीले अहिले हामी प्रोग्रामिङको कन्सेप्टमा त्यसरी गइसकेको छैनौँ।
अहिले जुन नेक्स्ट जेनेरेसन फायरवल हामीले युज गरिरहेको छ, जस्तो मेरो केसमा मैले युज गरेकोमा मलाई के सजिलो छ त भन्दाखेरि मेरो VMwareमा मैले चाहिँ रिपोर्टिङ टुलहरू चाहिँ इन्स्टल गरेको छु फायर पावरको हैन, जसलाई चाहिँ मलाई चाहिँ गएर रिपोर्टिङहरू इजिली हेर्न सजिलो छ र कन्फिगरेसनहरू गर्नको लागि सजिलो छ। ती कुराहरू चाहिँ डिफरेन्ट छ। ए सो बेसिकली भन्नुपर्दा हामीले अपडेट गर्न पनि सजिलो छ भन्न मिल्छ। अपडेट आफैमा पनि अटोमेटिकली 2 आवर्स या 4 आवर्समा आफ्नो टोपोलोजीमा पनि उसले अपडेट गरिरहेकै हुन्छ तपाईको ब्ल्याक लिस्टेड साइटहरू उनीहरूले। हजुर हजुर यस्तो भन्न युजर खोजेको इन्टरफेस खासमा जुन छ हाम्रो लागि चाहिँ जुन युजर इन्टरफेस छ त्यो युजर इन्टरफेस चाहिँ ग्राफिकल इन्टरफेसमा काम गर्नलाई हामीलाई सजिलो छ। ए ओके थ्यांक यू सर। ओके, अब हाम्रो त्यो नेटवर्क टोपोलोजी कसरी जान्छ म चाहिँ तपाईलाई सिस्कोमा थोरै चाहिँ प्याकेट ट्रेसरमा डिजाइन गरेर देखाउँछु है। अब नेटवर्क कसरी भन्छ हामीले यो कुरा त गर्यौं हैन, यो डिभाइसेसको यो हाम्रो अहिलेसम्म गएको रहन्छ किन गएन खै, यो सेकेन्ड लेभलमा गएर अर्केको छ। अहिले फेरि हेरौँ यसलाई। हेर्नुस् है अब नेटवर्क कसरी हुन्छ त, एउटा बेसिक एउटा अर्गनाइजेसनको नेटवर्क कसरी हुन्छ। हामीसँग इन डिभाइसेसहरू छन् हैन, मान्नुस् पीसीहरू भयो हैन, जुन तपाईको अर्गनाइजेसनको पीसीहरू यो कहाँ कनेक्ट हुन्छ, यो त सिम्पल सबैलाई थाहा भएकै कुरा हो हैन। यो हाम्रो गएर यहाँनिर स्विचमा कनेक्ट हुन्छ हैन। तपाईको अर्गनाइजेसनमा कुन स्विच छ तपाईको अर्गनाइजेसनमा डिपेन्ड गर्छ हैन। बेसिकली सिस्कोको स्विच युज गर्दाखेरि इन लेयरमा चाहिँ 2960 सिरिजकै स्विच युज गरिएको हुन्छ अहिलेसम्मको केसमा। अब चाहिँ गएर यो स्विचहरू पनि एक्सपायर हुँदैछ चाँडै भनेको छ गरे, त्यसपछि चेन्ज होला। यो स्विच बीच कनेक्टिभिटी हुन्छ हैन। यस बीच कुन केबल युज हुने भयो, हाम्रो स्टेट थ्रु केबल युज हुने भयो हैन त, स्टेट थ्रु केबल युज हुने भयो। यो हाम्रो इन डिभाइसेसहरू भयो। ओके, यो हाम्रो के हो त भन्दाखेरि एउटा बेसिक नेटवर्क बन्यो। अब तपाईको नेटवर्क सानो चाहिँ नेटवर्क हो भनेदेखि तपाईले चाहिँ एउटा बेसिक खालको राउटर ल्याउनुहुन्छ र त्यो राउटरलाई पनि के गर्नुहुन्छ त भन्दाखेरि यो स्विचमा कनेक्ट गर्नुहुन्छ हैन। बेसिकली कन्सेप्ट त्यही नै हुन्छ। अब तपाईको के छ त भन्दाखेरि अब मल्टिपल तपाईको चाहिँ आइडिएफहरू कनेक्टिभिटी छ भनेदेखि तपाईको के हुने भयो त भन्दाखेरि मल्टिपल आइडिएफहरू पनि बनाइदिनु। यो आइडिएफ केस भयो हैन। अब त्यसपछि गएर मैले के गरेँ त भन्दाखेरि अर्को अरु पीसीहरू लिए जुन चाहिँ अर्को आइडिएफमा रहेछ रे, यो अर्को आइडिएफको पीसीहरू मैले कनेक्टिभिटी गराएँ। एउटा नेटवर्क इन्फ्रास्ट्रक्चर मात्र देखाउन खोजेको मैले है यहाँनिर। अब तपाईँ के गर्नु त भन्दाखेरि मैले स्विच लिएँ हैन, यो स्विच लिएँ, यो अर्को आइडिएफ भयो हैन। अब तपाईँ के छ त भन्दाखेरि यो आइडिएफ बीच पनि के गर्ने त कनेक्टिभिटी गराएँ मैले, यो आइडिएफको पीसीहरूको बीच पनि। अब यो नेटवर्क कसरी कनेक्टेड हुन्छ हैन, यो एउटा भयो। अब मान्नुस् कि तपाईको यो यहाँ PC3 जुन छ, यो PC3 ले यो PC2 मा कनेक्सन गर्नु पर्यो भनेदेखि तपाईले के गर्नु पर्यो, या त यो दुईटा स्विच बीच चाहिँ डाइरेक्टली कनेक्टिभिटी गर्नु पर्यो हैन। अब त्यो नहुन सक्छ किनभने तपाईसँग अर्को पनि आइडिएफ छ भने फेरि अर्को पनि आइडिएफबाट चाहिँ कनेक्टिभिटी गर्ने कुरा आउँदैन। त हामीले के गर्छौं भन्दाखेरि हामीसँग एउटा एमडीएफ रुम हुन्छ हैन, जसमा तपाईको के हुन्छ भन्दाखेरि कोर स्विच हुन्छ। बेसिकली एमडीएफ रुममा तपाईको हाई लेभलको स्विच जसले चाहिँ लेयर 3 यो स्विचहरु भनेको लेयर 2 को मात्र टास्क गर्न सक्छ हैन। यो ओएसए लेयर पढ्दाखेरि हेरौँला लेयरहरुको बारेमा, यिनीहरु लेयर 2 को टास्क गर्न सक्छ। अनि एमडीएफ मा बेसिकली राखेको स्विच अलिकति स्ट्रङ हुन्छ, अलिकति पावरफुल हुन्छ हैन, जसले लेयर 3 को क्यापेबल काम पनि गर्न सक्छ। यो मेरो लेयर 3 को स्विच भयो हैन। हेर्दा उही है, अगाडि पोर्ट हेर्दाखेरि उही देखिन्छ, तपाईले स्विच हेर्दा थाहा पाइदैन। तर यो के छ भन्दाखेरि हामीलाई एउटा नेटवर्कमा बुझ्नको लागि डायग्राममा यो खालको स्विचको साइन देखिएको हो। यो खालको जब तपाईले स्विचको साइन देख्नुहुन्छ यो भनेको लेयर 3 स्विच हो। लेयर 3 स्विच भनेको के हो भन्दाखेरि राउटरको पनि क्यापेसिटी भएको भन्न खोजेको हो। अब धेरै जस्तै राउटरको जस्तो क्यापेसिटी भएको पनि होइन, तर राउटिङ पनि क्यापेसिटी गर्न सक्ने स्विच भएको हो। अब हामीले के गर्छौं भन्दाखेरि यो स्विच र यो स्विच बीच चाहिँ हामीले के गर्छौं त कनेक्टिभिटी गराउँछौं हैन। अहिले मैले कपर केबल युज गराएँ। यो मेरो चाहिँ तपाईको स्विच र स्विच बीच कनेक्टिभिटी भयो। ओके, यो यसरी मेरो चाहिँ कनेक्टिभिटी भनेको। अब तपाईको यहाँ डिस्टेन्स हेरेर मोर देन 100 मिटर छ भने त तपाईले के गर्नुपर्ने हुन्छ, फाइबर केबल युज गर्नुपर्ने हुन्छ। र हामीसँग मोर देन 100 मिटर नभएको हुनाले हाम्रो के छ भन्दाखेरि कपर केबल हामीले युज गरेका छौं। यसको लिंक अफ भएन किन होला भन्न सक्नुहुन्छ? सेम डिभाइसमा त क्रस केबल हुनु पर्यो नि सर। मैले यसलाई डिलिट गरेँ। यो हामीले स्टेट थ्रु केबल चाहिँ मैले चाहिँ स्टेट थ्रु केबल युज गरेँ, त्यही भएर हाम्रो कनेक्टिभिटी भएन। त के गर्नु पर्यो त
अच्छा स्विचै सटडाउन छ जस्तो ओके यसलाई स्विच अन गरौँ स्विचलाई डबल क्लिक गरौँ पावरै रहन्छ स्विचको है यहाँ पावर हालिदिन्छु ल हेर्नुस् त यहाँनिर पावर छ पावर नभएर रहेछ कहाँ यसको पावर ओके अर्को स्विच पनि हो एउटै स्विच हो ओके पावर नभएको कुरा छ तपाईको टेक्निकली पनि तपाईँ के छ त सेम टु सेम डिभाइस गर्दाखेरि क्रसओभरै युज गर्नुपर्ने हुन्छ अब हिजो आज तपाईँको चाहिँ स्विचहरूसँग अटो नेगोसिएसन क्यापेसिटी भएको हुनाले तपाईँको चाहिँ स्टेट थ्रु केबल पनि काम गर्छ यो तपाईँको एउटा बेसिक एउटा के भयो त भन्दाखेरि अर्गनाइजेसनको नेटवर्क इन्फ्रास्ट्रक्चर भयो अब यसमा तपाईँ के हुन्छ त भन्दाखेरि यो तपाईँको सर्भर रुम भयो यो तपाईँको एमडिएफ रुम भयो होइन हामीले यहाँनिर चाहिँ यसो नोट पनि गरिहालौँ यो हाम्रो एमडिएफ रुम होइन एमडिएफ रुम होइन मेन डिस्ट्रिब्युसन फ्लोर भयो किन मेन डिस्ट्रिब्युसन फ्लोर भयो त भन्दाखेरि यहाँबाट अन्त पनि तपाईँको डिस्ट्रिब्युसन भएको हुनाले यो हाम्रो आइडिएफहरू भयो आइडिएफ 1 होइन त्यसपछि गएर आइडिएफ 2 अब तपाईँको आइडिएफ त जति पनि हुनसक्छ तपाईँको अर्गनाइजेसनको स्ट्रक्चर हेरेर एउटै स्विच राखेर कनेक्टिभिटी गराए पनि त्यो तपाईँको के भयो त आइडिएफै भयो यो आइडिएफ 2 भयो अब तपाईँको सर्भरहरू कनेक्ट गर्नुहुन्छ भने कहाँ कनेक्ट गर्नुहुन्छ तपाईँले चाहिँ बेसिकली जहाँ पनि गर्न सक्नुहुन्छ यो आइडिएफ 1 पनि गर्न सक्नुहुन्छ आइडिएफ 2 पनि गर्न सक्नुहुन्छ त्यस्तो केही छैन तर बेसिकली के गरिन्छ भन्दाखेरि हाम्रो कोर स्विच पावरफुल पनि भएको हुनाले हैन यही लेभलमा यही स्विच राखेर पनि गरिन्छ या सर्भरको लागि छुट्टै राखेर पनि गरिएको हुन्छ हैन अब यो सर्भरको कन्सेप्टमा बाट पनि अब अलिकति अगाडि जाउँ अब हाम्रो इन्टरनेट आउँछ इन्टरनेट कसरी आउँछ त भन्दाखेरि हाम्रो यहाँ इन्टरनेट छ हैन हाम्रो यहाँ इन्टरनेट छ त्यसपछि गएर हामीसँग के हुन्छ त भन्दाखेरि यहाँ एउटा 4321 को राउटरको सिरिज छ यो राउटर पनि राखिदिएँ मैले अब तपाईको यहाँ इन्टरनेट आउँछ हैन अब तपाई के छ त भन्दाखेरि अब मैले यहाँनिर कनेक्सन गर्छु अहिले सर्ट डिस्टेन्समा भएको हुनाले मैले यसरी नै देखाएँ यो मेरो के हो त भन्दाखेरि राउटरमा कनेक्टेड भयो यतापट्टि यो तपाईको चाहिँ त्यसपछि गएर तपाई के छ त भन्दाखेरि यो मेरो अर्को जुन राउटर छ यो राउटर मेरो के त आईएसपी सँग कनेक्ट भयो हैन त यसरी मेरो आईएसपी सँग कनेक्ट भयो अब तपाई के छ त भन्दाखेरि यो राउटरको पनि इन्टरफेस चाहिँ शटडाउन हुन्छ त्यही भएर यो ग्रीन के रे रेड भइरहेको छ यसलाई पनि अनै गरेर देखाउँ है यो कमान्डको बारेमा तपाईले अहिले त्यति ध्यान नदिनु खाली मैले यो पिक्चर हेर्न अलिकति राम्रो देखियोस् भन्ने हिसाबले बनाएको अब तपाई के आयो त भन्दाखेरि अब यसरी तपाईको राउटरमा चाहिँ इन्टरनेट कनेक्टेड भएछ यो कनेक्टेड हुने मिडियम भनेको डिफरेन्ट हुन सक्छ हैन फाइबर केबल पनि हुन सक्छ तपाईको बेसिकली त फाइबर केबल नै हुन्छ यो इन्टरनेट भयो तपाईको आईएसपी भयो यो आईएसपी इन्टरनेटको चाहिँ तपाईको दुनिया भयो यो आईएसपी भयो अब तपाईको त्यसपछि गएर यो तपाई के भयो त भन्दाखेरि हामीले यहाँ नि राउटर कनेक्ट गर्यौं हैन यो एमडीएफ को यो कोर स्विच भयो यो कोर स्विच भयो हैन यो तपाई के भयो त भन्दाखेरि राउटर भयो अब तपाई के गर्छ त यो राउटरको काम भनेको अघि नै भने राउटरको काम के भनेको थियो भन्दाखेरि हामीले राउटरको काम भनेको चाहिँ इन्टरनेटसँग कनेक्टिभिटी गर्ने काम पनि भयो अब जति पनि तपाईको यो तपाईको इन्फ्रास्ट्रक्चरमा भएको कुरा यो भन्दा बाहिर जानु पर्यो भनेदेखि तपाई के हुने भयो त भन्दाखेरि यहाँ भन्दा बाहिर जानु पर्यो भनेदेखि तपाईको यो राउटरको युज हुने भयो राउटर कहाँ जाने भयो त आईएसपी मा जाने भयो र आईएसपी सँग आफ्नै नेटवर्क छ त्यो तरिकाले काम हुने भयो अब हेर्नुस् तपाईको यो नेटवर्क जुन इन्भाइरोमेन्ट छ यो नेटवर्क इन्भाइरोमेन्टमा राउटर युज गरे पनि तपाई इन्टरनेटमा कनेक्टिभिटी भएको हुनाले तपाईलाई सेक्युरिटीको समस्या हुन सक्छ हैन तपाईको अर्गनाइजेसन इन्फ्रास्ट्रक्चर सिक्योर गर्नु पर्यो राउटर आफैमा पनि तपाईको बेसिक चाहिँ फायरवलको काम गर्ने बेसिक सेक्युरिटीको काम गर्ने कन्सेप्ट त हुन्छ हैन एक्सेस लिस्टहरु यिनीहरु इनेबल गर्ने कुराहरु आउँछ तर त्यो चाहिँ इनफ हुँदैन हैन क्लाइन्टमा पनि तपाईले हेर्नु भनेदेखि फायरवल भनेर पाउनुहुन्छ हैन क्लाइन्टमा पनि तपाईले हेर्नु भने फायरवल भनेर पाउनुहुन्छ र त्यो क्लाइन्टको फायरवल भनेको त्यो आफ्नो लागि हो हैन र त्यो पनि त्यति सारो स्ट्रङ इनफ भन्ने कुरा हुँदैन यसले कुनै चाहिँ पार्टिकुलर पोर्टहरु अथवा पार्टिकुलर एप्लिकेसनहरु बन्द गरेको हुन्छ तर तपाईको रियल वर्ल्डमा जति पनि चाहिँ रियल वर्ल्डमा चाहिँ ब्याक साइडमा चाहिँ तपाईको स्पाम लिस्टहरु छ हैन ती सबैहरु चाहिँ फिशिङको लिस्टहरु त्यो सबै लिस्ट आफूसँग हुँदैन अब एउटा राउटरसँग क्यापेसिटी हुँदैन नभएको हुनाले अब हामीले के गर्छौं त भन्दाखेरि यो बीचमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि फायरवल लगाउँछौं अब हामीले फायरवल लगाउने काम गर्छौं फायरवल कहाँ लगाउने अब फायरवल कहाँ लगाउने भन्दा फायरवल तपाईले
राउटर र आईएसपी को बीचमा पनि लगाउन सक्नुहुन्छ एज योर विश, र तपाईले राउटर र तपाईको चाहिँ ल्यान को बीचमा पनि लगाउन सक्नुहुन्छ एज योर विश हैन। कतिपय केसमा कतिपय अर्गनाइजेसनको केसमा जुन यो राउटर हुन्छ इन्टरनेटको लागि, कतिपय अर्गनाइजेसनमा नभनौँ कतिपय आईएसपी र कतिपय कन्ट्रीको रुल्सको आधारमा यो राउटर प्रोभाइड गर्ने काम चाहिँ कसको हुन्छ भन्दाखेरि आईएसपी कै हुन्छ। यदि त्यो केसमा हो भनेदेखि तपाईको फायरवल यहाँ राखिन्छ, किन तपाईसँग यो राउटरको कन्ट्रोल हुँदैन यदि आईएसपी ले प्रोभाइड गरेको हो भनेदेखि। हैन तपाईँ आफैले प्रोभाइड गरेको भन्दाखेरि डेटा किन राउटरसम्म ल्याउने हैन, जुन प्याकेटहरु म यो राउटर भन्दा अगाडि नै फिल्टर गर्छु भनेर तपाईले यहाँ नै फायरवल पनि राख्न सक्नुहुन्छ हैन। अथवा तपाईको अर्गनाइजेसन एकदमै सिक्योर गर्नुपर्ने छ हैन, तपाईको चाहिँ अर्गनाइजेसनमा बजेटको प्रब्लम छैन, तपाईको डेटाको इम्पोर्टेन्ट छ भने तपाईले दुईटा फायरवल पनि राख्न सक्नुहुन्छ। यसरी डबल फायरवल पनि राख्न सक्नुहुन्छ। तर यसरी डबल फायरवल राख्दाखेरि एउटै कम्पनीको राख्न पाइँदैन, एउटै कम्पनीको हुँदैन हैन। यसलाई डबल लेयर फायरवल भनेर भन्छ हैन। जस्तो मेरो अर्गनाइजेसन केसमा भन्नु पर्दाखेरि मेरो चाहिँ आईएसपी बाट पहिलो फायरवल सोफोज छ हैन, मेरो सोफोज फायरवल छ, त्यसपछि मसँग इन बिट्विन राउटर छ हैन, र यसपछि गएर मसँग यहाँ के छ भन्दाखेरि सिस्को फायर पावर छ हैन, सिस्को को चाहिँ फायर पावर छ। यसरी डबल लेयर चाहिँ फायरवल चाहिँ मा काम गर्छु म चाहिँ। हो यसरी तपाईँ के छ भन्दाखेरि अर्गनाइजेसन अब यसमा इन्भेस्टमेन्ट के हुने भयो, एकदमै ह्युज इन्भेस्टमेन्ट हुने भयो हैन। यो तपाईँ के त भन्दाखेरि एउटा चाहिँ इन्फ्रास्ट्रक्चर भयो। भनेपछि अब कसरी हुने भयो त भन्दाखेरि अब मसँग चाहिँ यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि यो इन्भाइरोमेन्टमा चाहिँ अब यसलाई के गरौँ भने यो एउटालाई यो केबललाई डिलिट गरौँ, सरी अब यहाँ चाहिँ तपाईँ के छ भन्दाखेरि यहाँ फायर पावर छ, यसरी एएसए फायरवल छ पुरानो हैन। यसरी चाहिँ तपाईँ के गर्न सकिन्छ भन्दाखेरि फायरवल राखेर हो यो एउटा तपाईँ के हो त इन्फ्रास्ट्रक्चर भयो। अब कहाँ राख्ने भन्ने कुरा तपाईँको यहाँ राखे पनि भयो, यहाँ राखे पनि भयो। अब यहाँ पनि राख्न सक्नुहुन्छ, तर यहाँ तपाईँको सिस्को एएसए राख्न पाउनु भएन। यहाँ तपाईँले के गर्नुपर्ने भयो त भन्दाखेरि अब अर्को भेन्डरको तपाईँले फायरवल राख्न सक्नुहुन्छ। चेकपोइन्ट राख्नुहोस्, पालो अल्टो राख्नुहोस्, धेरै फायरवल छ त मार्केटमा तपाईँको बजेट अनुसारमा हैन। सोनिक वाल, सोफोज अलिकति चाहिँ बजेट फ्रेन्डली पनि छ, फोर्टिनेट हैन। हो यो तपाईँको के हो त भन्दाखेरि एउटा चाहिँ तपाईँको ल्यान्डको एउटा इन्फ्रास्ट्रक्चर यो हो। एउटा कुनै पनि कम्पनीमा जानुभयो भनेदेखि हैन अलिकति चाहिँ तपाईँको मिडियम लेभलको जुन इन्टरप्राइज अर्गनाइजेसनहरू भन्छ त्यो यो खालको पाउनुहुन्छ। अब तपाईँको अब ब्रान्च अफिसेसहरू छ, अब सर्भरहरू कहाँ छ त भन्दाखेरि मान्नुहोस् कि अब तपाईँको यो तपाईँको के हो त भन्दाखेरि एउटा विराटनगरको अफिस भयो मान्नुहोस् हैन। अब तपाईँ काठमाडौँमा चाहिँ अफिस छ भने काठमाडौँमा पनि यही सेटअप हुने भयो। अब तपाईँ त्यसपछि के हुने भयो त भन्दाखेरि एमडिएफहरूमा चाहिँ तपाईँको के हुने भयो त भन्दा एउटा अर्को सेटअप पनि लिएर हेरिहालौँ थोरै हैन। अब यो तपाईँको आईएसपी छ हैन, आईएसपी सँग राउटरको कनेक्टिभिटी यहाँ हामीसँग इथरनेट केबल त अभाइलेबल छैन, सिरियलबाट गरौँ। सरी सिरियल केबल यसमा हुँदैन अहिले, सिरियल केबल एड गरौँ राउटरमा। तपाईले यो राउटरहरू किन्दाखेरि नै तपाईँ के त भन्दाखेरि यसरी ब्ल्याङ्क पाउँछ र पछि तपाईँको रिक्वायरमेन्ट अनुसार मोड्युलहरू किनेर एड गर्न सक्नुहुन्छ। मोड्युलहरू जुन हुन्छ किन्दै तपाईँले के अन्त एड गर्न मिल्छ। मोड्युल्स यो सिरियल पोर्टहरू भयो, पावर अन छ डिभाइस मिलन्छ। एकैछिन ल यो एउटा चाहिँ गर्छु अनि त्यसपछि ओके यसको पावर अफ गरिदिउँ। अब यो इन्फ्रास्ट्रक्चरहरू तपाईँले पनि बनाएर हेर्नुहोस्, केही छैन, तपाईँलाई पनि प्र्याक्टिस हुन्छ। ओके यो तपाईँ के त भन्दाखेरि अर्को चाहिँ ब्रान्च अफिसको कनेक्टिभिटी आईएसपीसँग। त्यस्तै त्यहाँ पनि अब तपाईँ के हुन्छ त स्विचहरू हुन्छ। यस्तो हामी कति ठुलो नेटवर्क डिजाइन गर्छौँ, यहाँ स्विचहरू हुन्छ। यहाँ तपाईँ के हुन्छ त क्लाइन्टहरू एउटा मात्र क्लाइन्ट राखेँ ल मैले। अब तपाईँको केबल कनेक्टिभिटीहरू
अब तपाईँको के छ त भन्दाखेरि यो मेरो ब्रान्च अफिस मान्नुहोस्, यो यो जुन सर्कल छ यो मेरो ब्रान्च अफिसको भयो होइन, र यो तपाईँको जुन के छ त भन्दाखेरि यो मेरो अर्को अफिस भयो, हेड अफिस भयो होइन। यहाँ तपाईँ के पनि गरौँ भन्दाखेरि सर्भर पनि राखिदिउँ न त, एउटा सर्भर पनि हालिदिइहालौँ। यो हेड अफिसै मानौँ हाम्रो ठुलो नेटवर्क भएको हुनाले यहाँ सर्भरमा गएर यो मेरो सर्भर भयो होइन, यो सर्भर भयो, यो सर्भरलाई मैले यहाँ कनेक्टिभिटी गराएँ। ओके, यो मेरो सबैको चाहिँ सेन्ट्रल चाहिँ डेटा यहाँ छ होइन, जति पनि ब्रान्च अफिस छ यहाँ कनेक्टिभिटी गर्नुपर्ने हुन्छ। अनि अब यहाँनिर के छ त भन्दाखेरि यिनीहरू पनि आइएसपीसँग कनेक्टेड छन्, यिनीहरू पनि आइएसपीसँग कनेक्टेड छन् भनेपछि अब दुईवटा अप्सन छ तपाईँसँग। एउटा के त भन्दाखेरि एउटा भिपिएन तपाईँले गर्नुपर्ने हुन्छ अब, किनभने यो हाम्रो आफ्नो चाहिँ नेटवर्क प्राइभेट नेटवर्क त होइन नि त, यो भने त पब्लिक नेटवर्क हो। अब हामीले के त भिपिएन सर्भिसेस इनेबल गर्नुपर्ने हुन्छ। भिपिएन सर्भिसको मतलब के त भन्दाखेरि आइएसपीसँग जो लिएको लिङ्क हुन्छ त्यसमा आफ्नो चाहिँ प्राइभेट चाहिँ टनल बनाउने, अथवा तपाईँले चाहिँ आइएसपीसँग चाहिँ तपाईँको चाहिँ कन्सल्ट गरेर आइएसपीसँगै तपाईँले लिज लाइन लिन सक्नुहुन्छ, जुन तपाईँलाई एक्सपेन्सिभ पर्न जान्छ। अब अहिले हिजो आइएसपी चाहिँ त्यसरी चल्दैन, लिज लाइनमा चाहिँ रेन्टमै लिएर त्यो धेरै एक्सपेन्सिभ हुन्छ। तपाईँले मन्थली उनीहरूको चाहिँ जुन चाहिँ एउटा इन्फ्रास्ट्रक्चर छ, पक्कै पनि वर्ल्डिङको त काठमाडौँदेखि विराटनगरसम्म आफ्नै केबल छ नि त, उनीहरूले त गरेर फाइबर ओछ्याएको होला नि त होइन। अनि तपाईँले त्यही फाइबर ओभरलाई चाहिँ लिजमा लिनुहुन्छ, रेन्टमा लिनुहुन्छ भने चाहिँ त्यसलाई लिज लाइन भनेर भनिन्छ होइन। त्यो चाहिँ तपाईँको एक्सपेन्सिभ पर्न जान्छ। र हिजो आज के छ त भन्दाखेरि इन्टरनेटमै तपाईँको चाहिँ भिपिएनहरू इनेबल गरेर होइन, तपाईँको सिस्कोको तपाईँको यो फायरवलले पनि भिपिएनको लाइसेन्सहरू प्रोभाइड गर्छ, अथवा तपाईँले छुट्टै भिपिएन सफ्टवेयरहरू पनि युज गर्न सक्नुहुन्छ र तपाईँको के छ हेड अफिस र ब्रान्च अफिसमा एउटा टनलको रूपमा काम गर्न सक्नुहुन्छ। ओके, यो एउटा तपाईँको के छ त भन्दाखेरि बेसिक तपाईँको चाहिँ नेटवर्कको चाहिँ एउटा कन्सेप्ट भयो। यसरी चाहिँ तपाईँ के गरिरहेको हुन्छ त भन्दाखेरि नेटवर्कले चाहिँ काम गरिरहेको हुन्छ। भन्नुहोस् त तपाईँले के भन्नु खोज्दै हुनुहुन्थ्यो? सर कतिपय अर्गनाइजेसनहरूले चाहिँ त्यो माइक्रोटिक राउटर राखेको हुन्छ, त्यो चाहिँ उनीहरूले आइएसपीले दिएको मेन राउटर नराखेर आफ्नै पर्पजको लागि आफैले त्यो मेन राउटर राखेको हुन्छ कि अरू कुनै पर्पजको लागि राखेको हुन्छ सर? तपाईँको माइक्रोटेकको राउटरको बारेमा त मलाई थाहा छैन चाहिँ, तर राउटर आफैले राख्छ भने पनि तपाईँको चाहिँ के छ भन्दाखेरि आफूसँग कन्ट्रोल हुने भयो होइन। तपाईँको आफ्नो इन्टरफेसमा आफ्नो ल्यान्डमा त्यसलाई तपाईँको आफ्नो प्रपोजलाई युज गराउन सक्नु हुनुभयो। आइएसपीले प्रोभाइड गरेको छ भनेदेखि खालि चाहिँ उनीहरूले पनि चाहिँ के त भन्दाखेरि उनीहरूको फाइबर चाहिँ केबलहरू चाहिँ अथवा कुनै केबल टर्मिनेट गर्नलाई उनीहरूको डिभाइस प्रोभाइड गरेको र तपाईँमा कन्ट्रोल हुँदैन। तपाईँलाई आफूले कन्ट्रोल गर्नु पर्यो। तपाईँलाई अरू पनि प्रपोज छ, मान्नुहोस् तपाईँको अर्गनाइजेसनमा इन्टरनेटै मात्र चाहिएको छ, अरू चाहिएको छैन भने तपाईँको आइएसपीको राउटर युज गर्न सक्नुभयो होइन। त्यो केसमा तपाईँको केही पनि कन्ट्रोल भएन, खालि तपाईँको नेटवर्कको डेटा चाहिँहरू चाहिँ राउटरले लिएर राउटर आफूबाट इन्टरफेसबाट बाहिर पठाउने भयो। अब तपाईँको चाहिँ के छ मल्टिपल अर्गनाइजेसन्सहरू पनि कनेक्ट गर्नु, त्यसपछि गएर तपाईँको चाहिँ ल्यान्डलाई पनि तपाईँले चाहिँ कुनै एसिएलहरू अथवा त्यस्तो चाहिँ मल्टिपल चाहिँ राउटिङहरू कनेक्सन गराउनु पर्ने छ भने चाहिँ आफैले राउटर लिँदा बेटर हुन्छ, किनभने आइएसपीले जब राउटर दिन्छ त्यसमा त तपाईँको कन्ट्रोल हुँदै हुँदैन। ओके शिवजी भन्नुहोस्। हजुर सर, हिजो चाहिँ हामीले आइडिएफमा के गरेका थियौँ भन्दाखेरि स्विचबाट प्याच प्यानलमा कनेक्ट गरेका थियौँ, प्याच प्यानलबाट चाहिँ इन डिभाइसमा कनेक्ट गरेका थियौँ। तर हजुर हजुर, अनि त्यसपछि प्याच प्यानल राखेको केसमा र नराखेको केसमा चाहिँ हाम्रो के फरक पर्न जान्छ? लाइक कति बेला राख्ने कति बेला नराख्ने? तपाईँको प्याच प्यानल राखेर गरेको नेटवर्क भनेको एकदमै चाहिँ तपाईँको के छ भन्दाखेरि म्यानेज गर्न सजिलो भयो। तपाईँको प्यानलको अगाडि यो चाहिँ कुन चाहिँ आउटलेटको डेटा हो त्यो सबै कुरा प्रपरली लेबल भएको हुन्छ। तपाईँले पछाडि छुनै परेन, टच गर्नै परेन, तपाईँको केबलिङ इन्फ्रास्ट्रक्चरलाई टच गर्नै परेन। तपाईँले खालि प्ले गर्ने एरिया भनेको के हो त भन्दाखेरि प्याच प्यानलदेखि स्विचसम्म मात्र हो होइन। अब तपाईँको चाहिँ प्याच प्यानल नराखिकन गर्दाखेरि तपाईँको केबलको जुन म्यानेजमेन्ट हुन्छ त्यो बेटर हुँदैन, राम्रो देखिँदैन। एउटा बन्च आएर बसेको हुन्छ, कुन केबल कहाँ कनेक्ट गर्ने, केबल म्यानेजमेन्ट इजी हुँदैन त्यसमा चाहिँ होइन। खालि एउटा नेटवर्क म्यानेजमेन्टलाई इजी मात्र हो। तपाईँको चाहिँ होइन म प्याच प्यानल नराखी गर्छु भन्दा नि तपाईँलाई त्यसमा केही प्रब्लम त छैन, केही पनि प्रब्लम छैन। डाइरेक्टली तपाईँले चाहिँ RJ45 क्ल्याम्प गर्दै तपाईँको चाहिँ स्विचमा चाहिँ तपाईँले चाहिँ प्याच गर्न पाउनुहुन्छ, केही प्रब्लम भएन त्यसमा होइन। वर्क वाइज हेर्नुहुन्छ भने केही प्रब्लम हुँदैन। तर तपाईँ के छ भन्दाखेरि म्यानेजेबल हेर्दाखेरि चाहिँ तपाईँलाई भोलि तपाईँ कुनै चाहिँ एउटा सिङ्गल पोर्टमा प्रब्लम आउँदाखेरि पनि कुन चाहिँ पोर्टमा प्रब्लम आएको भने थाहा हुन्छ। तपाईँलाई केबलिङको चाहिँ ट्रेसिङहरू गर्न पनि सजिलो हुन्छ, किनभने त्यसको ड्रइङ अलरेडी बनेर बसेको हुन्छ होइन। किन प्याच प्यानलमा कनेक्ट गर्ने बित्तिकै त्यो त अलवेज सेम भयो नि त। तपाईँको स्विचमा हुने बित्तिकै तपाईँले भोलि चाहिँ एउटा पोर्ट काम गरेन कि भनेर तपाईँले निकालेर अर्कोमा सार्न सक्नुहुन्छ। अर्को 10 दिनपछि गएर फेरि अर्कोमा सार्नु होला गर्दाखेरि तपाईँको त्यो स्विचमा जुन चाहिँ केबलिङ म्यानेजमेन्टको कन्सेप्ट हुन्छ त्यो चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि अलिकति झन्झट हुन्छ।
प्याच प्यानलमा गर्ने बित्तिकै प्याच प्यानलदेखि तपाईँको आउटलेटसम्म इन डिभाइसेसहरूसम्मको नेटवर्क जुन इन्फ्रास्ट्रक्चर छ त्यो तपाईँले लाइफ टाइम टचै गर्नु परेन, अब सक्यो त्यहाँनिर। ओके ओके। अनि प्याच प्यानलहरू चाहिँ हामीले लाइक एकताल युज गऱ्यौँ फेरि युज गर्न मिल्छ कि लाइक सिंगल टाइम युज मात्र हुन्छ? तपाईँको जुन पछाडि प्याच गर्दाखेरि तपाईँको चाहिँ धेरै त्यस्तो एक त त्यसरी मल्टिपल टाइम त युज गर्नुपर्ने सिचुएसनै आउँदैन, किन एक ठाउँमा तपाईँको केबल चाहिँ कनेक्ट गरिसकेपछि त्यो त अलमोस्ट भइ नै हाल्यो। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि इन डिभाइसेसदेखि तपाईँको चाहिँ प्याच प्यानलसम्मको चाहिँ कहिलेकाहीँ केबलको चाहिँ लुप, त्यो प्याचिङमा चाहिँ लुप हुने अथवा बिचमा चाहिँ केबल केही जानेले कट हुने हो भनेदेखि तपाईँले त्यसलाई एक दुईचोटिसम्म चाहिँ युज गर्न सक्नुहुन्छ, त्यस्तो केही छैन। र तपाईँले धेरैचोटि त्यसलाई चाहिँ पन्च गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँले चाहिँ केबल चाहिँ क्रिम गर्ने ठाउँ हुन्छ, राख्ने ठाउँ हुन्छ भनौँ न, त्यो चाहिँ लुज हुनसक्छ। फेरि त्यो लुज भयो भने चाहिँ तपाईँले अब त्यो प्याच प्यानललाई चाहिँ डमी बनाएर अर्को चाहिँ पोर्ट युज गर्नु पर्यो प्याच प्यानलको। ए ओके, हस्, थ्याङ्क यू। अरू केही छ? बुझ्यो यो सिनारियो? हेर्नुहोस् त, यो सबै सिनारियोमा हामीले पछि काम गर्छौँ। यो हाम्रो बेसिक एउटा चाहिँ बुझाउनको लागि मात्र मैले बुझाएको हो है त। यसलाई म क्लियर गरौँ। हुन्छ सर। अब तपाईँको के छ त भन्दाखेरि बेसिक इन्फ्रास्ट्रक्चर कुरा भयो, कसरी डिभाइसेसहरू युज हुन्छ, यो डिभाइसेसको साइनहरू, यहाँ धेरै कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ होइन। तपाईँलाई यो बिच पनि कनेक्टिभिटीहरू गरेर हेर्न मन लाग्छ भने स्विच लेभलमा आइपीहरू राखेर गर्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् इन्टरफेस कहाँ कनेक्ट भएको छ देखाइरहेको छ, यो स्विच के हो होइन, राउटरहरू कस्तो रहेछ, राउटरको साइन के हो, फायरवलको साइनहरू, यो सबै कुराहरू तपाईँलाई बेसिक आइकनहरूको नलेज पनि भयो र तपाईँहरू आफूले पनि एकचोटि ड्रइङ गर्नलाई ट्राई गर्नु होइन, ताकि तपाईँहरूलाई यो केबलिङहरूमा हात परोस्, कुन चाहिँ केबलिङ कसरी चाहिँ युज गर्ने, यो वर्क इन्भाइरोमेन्ट कसरी गर्ने भनेर परोस्, ताकि हामीलाई भोलि पछि अलिकति सजिलो हुन्छ। ओके, अब हामी नेक्स्ट लेभलमा जाउँ। यो त भयो राउटरको, फायरवलको, यी सबै कुराहरू भयो। अब यहाँ जाउँ स्पाइन लिफ टोपोलोजी आर्किटेक्चर भनेर चाहिँ एउटा चाहिँ डेटा सेन्टरहरूमा युज भएको टेक्नोलोजी छ, जुन चाहिँ सिस्कोमा चाहिँ सिस्को नभनौँ, यो स्पाइन लिफ टोपोलोजी भन्ने आर्किटेक्चर। यहाँ मैले एउटा पिक्चर देखाएको छु, यहाँ हेर्नुहोस् है। यो बेसिकल्ली तपाईँको के हुन्छ त भन्दाखेरि डेटा सेन्टरहरूमा हाई लेभलको डेटा सेन्टरहरू, जस्तो मानौँ कि गुगलको सर्भरहरू होला होइन, जसले चाहिँ 24 आवर कन्टिन्युसली सर्भिस दिनुपर्ने हुन्छ, जुन चाहिँ इन्टरनेटमा बसेर काम गरिरहेको हुन्छ। अफिस 365 हेर्नुहोस्, अहिले एजुरहरू हेर्नुहोस् होइन, त्यसपछि गएर अमेजोनहरू हेर्नुहोस्, यी सबै कुराहरू भनेको चाहिँ सिङ्गल सेकेन्ड पनि डाउन हुनु हुँदैन भन्ने कन्सेप्ट हुन्छ नि। त्यो केसमा चाहिँ तपाईँको यो खालको नेटवर्क डिजाइन भएको हुन्छ। हेर्नुहोस् हाम्रो सर्भरहरू छ यहाँ होइन, सर्भरहरू छ, यो सर्भरहरू तपाईँको क्लाउडै भने पनि, हामीले क्लाउडै भने पनि क्लाउडमै त डेटा त हुने होइन नि त। एजुरको चाहिँ हामीले क्लाउड भन्यो अरे भने त्यो एजुरको क्लाउडमै छ त छैन नि, फिजिकल्ली त काहीँ न काहीँ छ नि त होइन। तर तपाईँले के भयो त भन्दाखेरि तपाईँले आफूले तपाईँको आफ्नो एरियाबाट चाहिँ सर्भिस पाउनु भएको न हो होइन। मसँग मेरो सर्भर रुममा भएको मेरो मानौँ कि कुनै चाहिँ फाइलै भनौँ, त्यसलाई मैले के गरेँ त भन्दाखेरि पब्लिक आइपी युज गरेर मैले त्यसलाई चाहिँ सेयर गरेँ भनेदेखि त्यो के भयो त भन्दाखेरि अरूको लागि बाहिरबाट हेर्नेको लागि क्लाउड भयो, त्यो एउटा किसिमको क्लाउड भयो। भन्नुको मतलब काहीँ न काहीँ फिजिकल स्टोर भएकै हुन्छ, काहीँ न काहीँ तपाईँको फिजिकल त्यसको हार्ड डिस्क भएकै हुन्छ, र काहीँ न काहीँ त्यसलाई के गरेको त खालि पब्लिक आइपी युज गरेर डिफ्रेन्ट सेक्युरिटी मेथडहरू टर्म्सहरू युज गरेर हामीले के गरेको त इन्टरनेटमा पब्लिस गरेको, त्यसैलाई क्लाउड भन्न खोजेको। भनेपछि अब त्यही खालको डेटाहरू, यो सर्भरहरू भयो, टन्न सर्भरहरू छ यहाँ, यो सर्भरहरू स्विचमा कनेक्टेड छन्। हाम्रो नर्मल स्विच भयो, हाम्रो यो क्याटालिस्ट स्विचहरू भन्छ सिस्को केसमा भन्नुपर्दा होइन, त्यसमा कनेक्टेड छ। अब यो स्विचमा यसपछि गएर हाम्रो यहाँनिर गएर के त कोर स्विचमा कनेक्टेड छ होइन, यहाँ पनि गएर अझै कोर स्विचमा कनेक्टेड छ। भन्नुको मतलब के छ भन्दाखेरि यहाँ हेर्नु भने हरेक स्विचसँग कनेक्टेड भएको देखिन्छ। यसको मतलब के हो त भन्दाखेरि एउटा लिङ्क डाउन भइहाल्दा नि अर्को लिङ्कले काम गरिहाल्नुहोस् होइन। यो एउटा स्विच जुन छ, यसमा तपाईँले हेर्नु भनेदेखि हरेक स्विचसँग कनेक्टिभिटी भइरहेको छ होइन। यो एउटा डेटा सेन्टरभित्र हुने कुरा भयो। यो स्विच पनि त्यस्तै भइरहेको छ। भन्नुको मतलब कुनै पनि सिङ्गल चाहिँ केबल डाउन हुँदाखेरि पनि कुनै पनि नेटवर्कमा कहीँबाट पनि इफेक्ट नपरोस् तपाईँलाई भन्ने कुरो हो। अब यो टोपोलोजी जुन छ, यो स्पाइन लिफ टोपोलोजी भनेको चाहिँ तपाईँको यहाँनिर तपाईँको यसलाई हेर्नुहोस् स्पाइन भन्छ यो होइन, त्यसपछि गएर यो हाम्रो ब्रान्च भयो, लिफ भयो होइन, यो हाम्रो बोर्डर लिफ भयो। यो एउटा के हो त भन्दाखेरि एउटा टोपोलोजी हो जसमा चाहिँ तपाईँको चाहिँ सर्भरहरू डाउन नहोस्, कनेक्टिभिटीहरू फास्ट होस्, र यो चाहिँ तपाईँको के हो त भन्दाखेरि पब्लिक एरियामा कनेक्ट भएको हुन्छ, र यो हाई लेभलको डेटा सेन्टरहरूमा मात्र हुन्छ है। यो यस्तो कन्सेप्टलाई चाहिँ हामीले के त भन्दाखेरि स्पाइन लिफ टोपोलोजी आर्किटेक्चर भनेर भन्छ। यो एउटा पिक्चरमा मात्र डिफाइन गरेको यति मात्र कुरा हो। ओके,
यही क्वेसन छ आजको टपिक्सबाट। सरी, सेयरिङ बन्द भएछ।